Vas-y. Om Swasti Na Indra Vritasa. Okay, this side. Account note at home, charging station, Surugare Castle. Ra Elegar the carry this very. They say very Amro electrical vehicle co promotion on his Bohire Kisa, I lay a microbus, the hiller, taxi, private guardier, Dere Akosa, charging station legar the carry Nepalma. अहिले ट्रान्सपोर्टेसन सेक्टरमा एकदमै सस्तोमा चाहिँ ट्राभल गर्न पनि राम्रो व्यवस्था हुनेछ किनभने यो चार्जिङ स्टेसनबाट चार्ज गर्दाखेरि पेट्रोल डिजेल भन्दा करिब करिब 15-20 गुणा सस्तो छ धेरै सस्तो छ यसको अपरेसन कस्ट अलमोस्ट जेरो अपरेसन कस्टमा चाहिँ अब 6000 मा चाहिँ लाग्ने पेट्रोल डिजेलको सट्टामा यसले 300 देखि 400 रुपैयाँले चाहिँ पुग्ने अवस्था हुन्छ र नेपालको विद्युत चाहिँ नेपालमै खपत हुन्छ हामी चाहिँ जुन पेट्रोलियम प्रोडक्टको हाम्रो इम्पोर्टलाई घटाउँछ यसले ट्रेड डेफिसिट घटाउँछ हाम्रो रिजर्भ हाम्रो फरेन रिजर्भलाई पनि यसले बढाउने छ किनभने नेपालको विद्युत यहीँ खपत हुन्छ इम्पोर्ट पनि कम हुन्छ यसले नेपालको ट्रान्सफर्मेसनमा ठुलो सहयोग पुग्नेछ आगामी दिन नेपालको चाहिँ ग्रीन इनर्जी ग्रीनर इनर्जीमा हामी कन्भर्सन हुँदैछौँ यसले गर्दा नेपालको इकोनोमीलाई पनि ठुलो इम्प्याक्ट गर्नेछ यो 51 चार्जिङ स्टेसन सुरु गरेको हाम्रो करिब 2 वर्ष भयो यो अलि फुल्ली चार्ज भएको चाहिँ आजदेखि हामीले 51 ठाउँमा छ अर्को 11 पनि हामी थप्दैछौँ एडिसनल र थप पनि धेरै चार्जिङ स्टेसन करिब करिब देशैभरि कुनै पनि ठाउँमा कन्स्ट्रेन्ट नहुने गरेर हामीले बढाउने हिसाबले प्राइभेट सेक्टरलाई ल्याउने हिसाबले पोलिसीमा चाहिँ हाम्रो बोर्डले माननीय मन्त्रीजी सचिवजीसँग हाम्रो छलफल भएर बोर्डले प्राइभेट सेक्टरलाई एकदमै कम्फर्टेबली आउनको लागि पोलिसी रिभिजनहरू गर्दैछ त्यसले गर्दाखेरि प्राइभेट सेक्टर यहाँ आउनुपर्छ प्राइभेट सेक्टरको पार्टिसिपेसन एकदम ठुलो हुनुपर्छ यसको लागि हामी पोलिसी लेभलको र हामीले दिनुपर्ने चाहिँ सर्भिस जस्तो ट्रान्सफर्मरदेखि सप्लाईको चाहिँ साइडमा हामीले कन्ट्रिब्युसन गरिरहेछौँ उहाँहरूलाई चार्जिङ स्टेसन मात्रै राखेर ल्यान्ड र चार्जिङ स्टेसन भयो भने अरू चाहिँ फेसिलिटी विद्युत प्राधिकरणले प्रोभाइड गर्छ त्यो ठुलो कस्ट हो नेपालको अर्थतन्त्र आज पेट्रोलियम पदार्थमा खरबौँ रुपियाँ विदेश जाँदैछ स्वदेशी विद्युतलाई चाहिँ नि व्यापक रूपमा उत्पादन गरेर विदेशमा मैले त कुलबान्सनलाई अघि मन्त्रीजीहरूलाई भनेको छु विदेशमा अहिले के भन्छ भने बेचिरहनै पर्दैन कि स्वदेशमै सवारीहरूलाई चाहिँ नि व्यापक रूपमा पूर्वाधारको तयारी गरेर यो आज जुन सुरुवात भएको छ 51,000 हुनुपर्छ र प्राइभेट गाडीको विषयमा त र ट्याक्सीहरूको विषयमा कुनै समस्या भएन घर घरमा चार्जिङ स्टेसन हुने भयो र सार्वजनिक सवारी साधनलाई धेरै ठुलो रूपमा सरकारले आफै नै पूर्वाधारको तयारी गर्नुपर्छ जस्तो खुल्ला यो सानो सानो ठाउँमा मात्रै चार्जिङ स्टेसन राखेर त के भन्छ ठुला गाडीहरूलाई चार्ज गर्न अप्ठ्यारो छ त्यो मानेमा पनि हामीले धेरै डिस्कसनहरू गर्दैछौँ सार्वजनिक सवारी साधन जस्तो ट्याक्सी भयो माइक्रो बस भयो मिनी बस भयो टेम्पो भयो मिनी बसहरू यस्ता सवारी साधनलाई चाहिँ व्यापक रूपमा सरकारले प्रमोट गर्नुपर्छ अघि मन्त्रीजीहरूले भनेको पक्का पनि सुलभ हुन्छ सस्तो हुन्छ सबै कुरामा सस्तो हुन्छ विद्युतीय सवारी साधन चल्दाखेरि तर अहिले सर अहिले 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 होइन हिचकिचाइ पोलिसी नीतिगत पोलिसीहरू पनि सरकारले पोलिटिकल एप आदि इत्यादिले पनि समस्या पारेकै हुन्छ त्यस कारणले के भन्छ भने निजी क्षेत्रलाई सहजीकरण गरिदिनु पऱ्यो कि सहजीकरण के भन्छ भने नीति ऐन कानुन चाहिँ सहजीकरण गरिदिनु पऱ्यो होइन त्यो त्यस कारणले लगानी गर्न चाहिँ स्वत स्फूर्त रूपमा लाग्छन् तर अहिले पहिला के भन्छ भने नेपाल सरकारले नै चार्जिङ स्टेसन र पूर्वाधारहरूको व्यापक रूपमा तयारी गर्नु पऱ्यो मैले त अहिले आज पनि भने राष्ट्रिय बस पार्क गङ्गो राष्ट्रिय बस पार्क ठुलो ठाउँ हो त्यो ठुलो ठाउँमा तत्कालै चार्जिङ स्टेसनको चाहिँ मैले माग पनि गरेँ त्यसै गरी नेपालका कुना काप्चा ठुला ठुला खुल्ला स्थानहरूमा चार्जिङ स्टेसन राखियो भने त्यसले प्रभावकारी दिनानुदिन बढाउँछ आजको काम यो सराहनीय छ नेपाल सरकार र विद्युत प्राधिकरणको
चार्जिङ स्टेसन।